वेलकम अगेन फ्रेन्ड्स। जापानी भाषा हिरागाना लेखनको दोस्रो भागमा अघिल्लो भागमा पहिलो 15वटा अक्षरहरू लेख्न सिक्यौं। पक्कै पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ होला। लागौँ है त त्यसपछिको अक्षरहरू लेख्न सिक्नतर्फ। ओके, अब हामी ता लेख्छौं। तालाई जम्मा 4 स्टेपमा लेखिन्छ। यो पहिलो स्टेप र यो चाहिँ दोस्रो स्टेप, अनि यो तेस्रो स्टेप र यो अन्तिम चौथो स्टेप। ता। ओके, अब यसपछि हामी ची लेख्छौं। ची 2 स्टेपमा लेखिन्छ। यो पहिलो स्टेप अनि यो दोस्रो स्टेपमा यो पुरै भाग दोस्रो स्टेप। ची। चु लेखौं साथीहरू। चु एकै स्टेपमा लेखिन्छ, एकै पटकमा। चु। ओके, अब हामी ते लेख्छौं। ते पनि एकै स्टेपमा। ते। ओके, अब हामी तो लेख्छौं। तो जम्मा 2 स्टेपमा लेखिन्छ। यो माथिल्लो भाग एक स्टेप पहिलो स्टेप र यो तल्लो भाग दोस्रो स्टेप। तो। ना लेखौं साथीहरू। यो पहिलो स्टेप र यो दोस्रो। अब नि लेखौं साथीहरू। नि 3 स्टेपमा लेखिन्छ। यो पहिलो र यो दोस्रो अनि यो चाहिँ तेस्रो स्टेप। नि। नु। नु जम्मा 2 स्टेपमा लेखिन्छ। यो पहिलो स्टेप र यो पुरै भाग दोस्रो स्टेपमा लेखिन्छ। नु। अब हामी ने लेख्छौं। ने पनि 2 स्टेपमा। यो पहिलो र यो पुरै भाग दोस्रो। ने। ने। नो। नो एकै स्टेपमा पुरै भाग एकै पटकमा लेखिन्छ। नो। हा। हा 3 स्टेपमा लेखिन्छ। यो पहिलो यो दोस्रो अनि यो तेस्रो। हा। ओके, अब हि लेख्छौं।
हि एकै पटकमा एक स्टेपमा पुरै लेखिन्छ। हि फु फु 4 स्टेपमा लेखिन्छ। यो माथिल्लो भाग पहिलो स्टेप र दोस्रो स्टेप अनि यो तेस्रो स्टेप यो भाग चौथो स्टेपमा लेखिन्छ। फु अब हामी हे लेख्छौं। हे एकै पटकमा एक स्टेपमै पुरै भाग लेखिन्छ। हे हो होलाई 4 स्टेपमा लेखिन्छ। यो पहिलो स्टेप यो दोस्रो अनि यो चाहिँ तेस्रो र यो पुरै भाग चौथो स्टेप। हो ओके फ्रेन्ड्स, आज हामीले सिकेका यी 15 हिरागानाका अक्षरहरू मजाले प्र्याक्टिस गर्नुहोला। हवस् त, बाँकी अर्को भागमा सिकौँला।